Good afternoon, guys. Good afternoon. आजको चाहिँ हाम्रो एकदम स्पेशल प्रोजेक्ट छ हैन हामी अब यहाँ काठमाडौँबाट हेटौँडा पनि जाँदैछौँ बिफोर द्याट हामीले चाहिँ यसको यो क्रसफायर HJ 250 छ हामीसँग यसको चाहिँ हामी न्यू ग्राफिक्स चाहिँ हामी चाहिँ इन्स्टल गर्न गइरहेको छ हैन ग्राफिक्स चेन्ज अब यो हुन त यो ग्राफिक्स मलाई यो क्रसफायरकै ग्राफिक्स बबाल लाग्छ कि राम्रो त यही राम्रो छ कि अब नि 1 वर्ष भइसक्यो हैन यो बाइक लिएको अनि सरफ त्यो ग्राफिक्स चाहिँ अलिकति जस्तो फेड आउट भएको जस्तो फिक्का फिक्का भएको जस्तो फिल भयो त्यसलाई चाहिँ चेन्ज गरिदिनु जानु लागेको अब यस्तो यो बाइकहरूकोमा सजिलो त्यही छ कि तपाईँको बाइक चाहिँ डेन्टिङ पेन्टिङमा धेरै टेन्सन लिनै परेन मन परेन भने सटक्क निकाल्नु स्टिकर होइन अर्को हाल्दै यो चाहिँ एकदम चेन्ज गरिरहन चाहिँ सजिलो छ है क्रसफायर हुनलाई फाइदा हामी आइपुगिसकेका छौँ होइन म पनि भेट्यो सब्सिडीसँग हल्का सब्सिडी भयो हल्का कन्फ्युजिङ भयो वी अलमोस्ट क्लियर टेकु बाइकर मार्ट पुरै रेडी हुँदैछ जस्तो ब्रो के अरू भित्रै हालिदिउँ भयो अर्को पनि ग्राफिक्स काम हुँदै रहेछ होइन सो आजको काम भनेको ग्राफिक्स सबै चेन्ज गरिदियो हाम्रो युनियर ग्राफिक्स चाहिँ अब यो कस्तो ग्रिनिस टाइपको लागेको मलाई हल्का ग्रिनिस टाइपको हो ठिक छ ल दामी ल ब्रो सुरु गरिदिने हो त गरिदिउँ ठिक छ नि त यो एकदम ठिक छ दामी मलाई चाहिँ यो HJ ग्राफिक्स चाहिँ एकदम मन परेको होइन अब 1 वर्ष जस्तोमा यो सेतो सेतो खुइलेर पुरै पहेँलो कि डिस्कलरलाई चाहिँ एकदम पुरानो जस्तो भयो चाहिँ अब नयाँ हालिदिनु थालेको नयाँ हाल्नलाई पनि मैले त यही चेन्ज गरिदिउँ भनेको यसको पाएन कि सोरुममा ठिकै छ नयाँ कलर पनि ट्राई गरेँ हेरौँ अब कलर कम्बिनेसन मिलाएपछि त त्यो लिगलै हुन्छ नि होइन ब्रो लिगल हुन्छ त समाउँदैन यो पनि यो अगाडिको यो सस्पेन्सनको स्ट्याप पनि एकदम डिस्कलर भयो चाहिँ एकदम त्यो म्याचै देखिरहेको छैन यसलाई पनि निकाल्दैछ हामी ल उकाइदिउँ बाफे यो त राम्रो देख्दो रहेछ त यतिकै पनि टल्किने खाले ग्लसी हुँदो रहेछ त्यो यतिकै चलाइदिनु पर्छ क्या स्टिकर फिर्ता गर्नु होला हुन्छ एडभान्स दिनुभएको फिर्ता हुँदैन यतिकै जानुहुन्छ नि भइहाल्छ हुन चाहिँ ब्रो यसको यो सिट कभर चाहिँ स्टिकर हाल्दै गर्नु दिउँ न त तल त्यो गरिदिउँ न है अनि सुन्नु न यस्तै टाइपको चाहिँ यो ग्रिप हुने टाइपको आउँछ कि अरू आउँछ है आउँछ यस्तो चाहिँ हुँदैन होइन सिएफ यस्तो चाहिँ भएन प्लेन हुन्छ तर ग्रिपमा पनि पाउँछ यो एउटा चाहिँ विदाउट स्टिकरको चाहिँ पुरै वाटे राउन्ड हाल्दिउँ न यो चाहिँ विदाउट स्टिकर HJ 250 स्टिकर एउटा पनि छैन होइन सिट कलर चाहिँ कालो हुने भइरहेको छ यतिको पनि एकदम म्याचिङ यो सिटमा पनि अलिकति कुस्ने गर्छ फ्ल्याट कभर भएको भएर हाल्दैछौँ भने होइन कतिसम्म चाहिँ कुस्ने गर्दा मिल्छ त्यो हेर्नुपर्छ त्यससँग आउँदाखेरि अलिकति सिट कम्फर्टेबलै हुन्छ फायरको चाहिँ यो सिट चाहिँ एकदम पछाडि बस्ने होइन स्पेसल्ली पछाडि बस्नेलाई चाहिँ टर्चरै सजाए नै त्यहाँ जस्तो हुन्छ होइन अगाडिलाई पनि ठिक छ तै पनि अब अलिकति चाहिँ हामी यसलाई चाहिँ फ्ल्याट गर्न सक्छौँ भनेदेखि त्यो बेसबाट कतिसम्म मिल्छ फ्ल्याट गरेर चाहिँ हामी ब्ल्याक कभर हाल्न गइरहेछौँ दाइले क्रसफायरको सिट मेन्टेन गर्नु भएको छ पहिला कुनै कति गरे ल ठिक छ हामी एकदम प्रो दाइकोमै आएको छ है ढुक्क भयो त्यति गरे हाम्रो सिट पनि रेडी भइसकेको छ होइन
अलिकति एक्स्ट्रा फर्म सहितको हेरौँ केही लग्जरी दिन्छ भन्ने हामीले सोचेका छौँ अहिले चाहिँ। सो अब हामी यसलाई चाहिँ लगेर चाहिँ इन्स्टल गरौँ अनि त्यसपछि हेरौँला है त फाइनल लुक्स के कस्तो देख्छ। ल गाइज लास्ट टाइम चाहिँ हामीले चाहिँ यो क्रसफायरको चाहिँ नयाँ ग्राफिक्स राखेर चाहिँ हामीले त्यो तत्कालै देखाउन पाएको थिएनौँ होइन। द बाइक इज हियर, तर धोएको छैन, एकदम मैलो छ। हियर इज माई ब्युटिफुल वाइफ होइन, अनर त मै हो नि। र यसको चाहिँ खास मैले यो हल्का यो ग्रिनिस टाइप अलिक ग्रिन ब्लुइस टाइपको टिन्टमा चाहिँ मैले यसमा तपाईँको सिल्भर कलरको गर्न खोजेको थिएँ होइन। तर यस्तै बनिसकेको रहेछ। अब चाहिँ काठमाडौँ त्यही दिन मलाई फर्किनु पनि पर्ने थियो। आई कुडन्ट अफोर्ड टु वेट, सो मैले यही राखेर आएँ। टु बी अनेस्ट मलाई चाहिँ यो एचजेको चाहिँ यो पुरानै ग्राफिक्स राम्रो लाग्छ। यसको पुरानो ग्राफिक्स पनि बवाल छ कि, बट मैले बाइक लिएको अलमोस्ट 1 इयर भयो होइन। 1 वर्षमा चाहिँ तपाईँको त्यो सबै खुइलेर ओरेर चाहिँ एकदम डिस्कलर जस्तो लास्टै देखेर चाहिँ मैले चेन्ज गरेको। अनि सिट चेन्ज गरेको, हाम्रो चेन सिट यही छ, एकदम कम्फोर्टेबल भएको छ है। अब पिलियन भनेको कहिले काहीँ बुढलाई राखेर हिँड्यो, पहिला एकदम धेरै कम्प्लेन गर्थ्यो, अहिले चाहिँ कम्प्लेन गर्दैन। पहिला चाहिँ अब फ्यामिलीसँग हिँड्न परेपछि अब घरमा अरू नै बाइकहरू युज गर्नु पर्थ्यो, अब बुढी यसमा चढ्नै मान्दैन थियो। बट अहिले चाहिँ त्यस्तो धेरै कम्प्लेन आएको छैन। दिस इज इट गाइज। अब यो कलर कम्बिनेसन यसपालिलाई यस्तै छ होइन। अब कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला होइन। यसमा के गरेको भए बेटर हुन्थ्यो भनेर। हुन त यो स्टाइल भनेको त सबै आफ्नो चोइस र आफ्नो प्रेफरेन्स हुन्छ होइन। कोहीलाई चाहिँ एकदम धेरै खाले चाहिँ टु मेनी स्टप्सहरू चाहिँ यहाँ प्रिन्ट गर्न मन लाग्छ। मलाई चाहिँ त्यस्तो अलिकति सफ्टवेयर प्लेन नै राखौँ भन्न, मलाई चाहिँ अलिकति प्लेन नै रुचाउँछु कि। सो दिस इज इट। केही फोटोहरू पनि म यहाँ राखिदिन्छु यसको चाहिँ। सो गाइज सी यू नेक्स्ट टाइम।